बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 25,000 पुगेमा स्थान विशेषमा फेरि लकडाउन गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। हाम्रो अस्पतालहरू, अस्पतालका बेडहरू र यी हाम्रा जुन पूर्वाधारहरूले धान्न हामीलाई गाह्रो हुन्छ। नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय विरुद्ध परेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतद्वारा उनलाई तत्कालका निम्ति थप जिम्मेवारी नदिन आदेश। अन्तरिम आदेश जारी हुने वा नहुने विषयको टुङ्गो नलागेसम्म थप संवैधानिक जिम्मेवारी लिने कार्य नगराउनु भने अन्तरिम आदेश जारी भएको छ। युरोपेली सङ्घद्वारा आप्रवासी व्यवस्थापन सम्बन्धी एउटा नयाँ प्रस्तावको आह्वान र चीनसँगको ताजा सीमा विवाद के हो? सीमाविद बुद्धिनारायण श्रेष्ठसँगको कुराकानी साप्ताहिक नेपाल सन्दर्भमा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। नेपाल सरकारले हुम्लाको लिमी उपत्यकामा नेपाली क्षेत्रमा चीनले निर्माणका कार्य नगरेको बताएको छ। उक्त क्षेत्रमा नेपाली भूमि मिचेर चीनले भवनहरू बनाएको खबर आइरहेका बेला मन्त्रालयले यस्तो स्पष्टीकरण दिएको हो। नेपालस्थित चिनिया दूतावासले पनि ती भवनहरू आफ्नै भूभागमा बनाएको वक्तव्य मार्फत बताइसकेको छ। उक्त विवादबारे नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने, नेपाल चीन सीमाभन्दा 1 किलोमिटरभित्र नेपाली चिनिया भूभागमै भएको भनेर त्यति बेला प्रतिवेदन दिएको स्थिति रहेछ। अहिले त्यही ठाउँमा नै बनाइएको जानकारी प्राप्त भएको छ। नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। युरोपेली आयोगले सदस्य राष्ट्रहरूले आप्रवासी र शरण खोज्नेहरूलाई आपसमा बाँड्ने कुराको व्यवस्थापन गर्न नयाँ प्रणालीको प्रस्ताव गरेको छ। उक्त प्रस्ताव अनुसार युरोपेली सङ्घ युका सबै देशहरू अग्रभागमा रहेका देशहरूसँग ऐक्यबद्धता जनाउन बाध्य हुनेछन्। शरण खोज्नेहरूलाई स्थानान्तरण गर्न वा जसलाई शरण दिन अस्वीकार गरिन्छ उनीहरूलाई फिर्ता पठाउने खर्च बेहोर्न सदस्य राष्ट्रहरूबाट अपेक्षा गरिएको छ। उक्त प्रस्तावमा निगरानी गर्न, दाबीहरूका प्रक्रिया पूरा गर्ने कार्यलाई छिटो गर्न, बाहिरी सीमामा थप कडाई गर्न तथा शरण खोज्न आउनेहरूलाई बाटोमा पर्ने देशहरूसँग साझेदारी गर्ने उद्देश्य पनि राखिएको छ। बेलारुसकी एकजना विपक्षी नेत्री स्टेभलना तिखानोभस्कायाले गत महिनाको विवादास्पद निर्वाचन पश्चात अचानक अलेक्जेन्डर लुकासेन्को 6औं कार्यकाल राष्ट्रपतिका रूपमा प्रतिस्थापित भएकोमा निन्दा व्यक्त गरेकी छन्। उनले त्यसलाई शक्तिलाई बन्धक बनाउने प्रयास भनेकी छन्। नयाँ स्वतन्त्र र निष्पक्ष चुनावको माग पनि उनले गरेकी छन्। विपक्षी परिषदका अर्का एकजना निर्वाचित नेताले पनि बेलारुसीहरूलाई नागरिक अवज्ञा सुरु गर्न आग्रह गरेका छन्। संसद अधिवेशनको एउटा विश्राम समयमा लुकासेन्काको शपथ ग्रहण भएको बताइएको छ, जसको पहिले घोषणा गरिएको थिएन र राज्यका रेडियो तथा टेलिभिजनले त्यसको प्रसारण गरेका थिएनन्। चुनाव लगत्तैदेखि बेलारुसमा त्यसमा धाँधली भएको भन्दै ठूला प्रदर्शनहरू भएका थिए। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। विष दिएका रुसका विपक्षी नेता एलेक्सी नभाल्नीले अस्पतालबाट फर्केपछि आफ्नो पुनर्स्थापना कार्यक्रमको वर्णन गरेका छन्। रुसमा विष दिइएको भनिएका उनको जर्मनीमा उपचार भएको थियो। उनले सामाजिक सञ्जालमा एउटा पार्कको बेन्चमा बसेको आफ्नो तस्बिर राखेका छन्। उनले आफू एउटा खुट्टाले उभिन सिकिरहेको र आफ्ना औँलाहरूमा नियन्त्रणको कोसिस गरिरहेको बताएका छन्। उनले कोमाबाट बाहिरिएपछि पहिलो पटक आफूले ऐना हेर्दा आफैलाई देखेर झसङ्ग भएको बताए। यसअघि उनले उपचार गरेको अस्पतालले उनी पूर्ण रूपमा निको हुन सक्ने तर अझै पनि लामो समयसम्म विभिन्न समस्यासँग जुझ्नुपर्ने हुन सक्ने बताएको थियो। घृणा फैलाउने खालका अभिव्यक्ति र हानि पुर्याउन सक्ने अनलाइन सामग्रीहरूलाई हटाउन एउटा साझा परिभाषा बनाउने कुरामा 15 महिना लामो छलफल पश्चात सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, ट्विटर लगायतका केही विज्ञापन कम्पनीहरू र अन्य मुख्य ब्रान्डहरू सहमत भएका छन्। गत जुलाईमा स्टारबक्स र लिभाइज लगायत 1000 भन्दा बढी ब्रान्डहरूले फेसबुक र इन्स्टाग्राममा विज्ञापन बन्द गरिदिएका थिए। सामाजिक सञ्जालहरूले यो कदम नाफाका लागि घृणा फैलाउने अभिव्यक्ति रोकौँ भन्ने अभियानका कारण चाल्न बाध्य भएका हुन्। उक्त अभियानले रङ्गवादी र जातिवादी सामग्रीलाई हटाउन दबाब दिने लक्ष्य राखेको छ। र इन्डोनेसियामा हालसम्मकै सबैभन्दा बढी दैनिक कोरोना भाइरस सङ्क्रमण देखिएको छ। राजधानी जाकार्ताका अस्पतालहरूमा सङ्क्रमितले भरिएका र सङ्क्रमितलाई राख्ने ठाउँको अभाव भएको बताइएको छ। इन्डोनेसियामा एकै दिन 4,500 सङ्क्रमित देखा परेका हुन्।
यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसका सक्रिय सङ्क्रमित 25,000 पुगेमा धेरै प्रभावित क्षेत्रहरूमा पुनः लकडाउन गर्न सरकार समक्ष सिफारिस गरेको छ। अहिले बन्द गरिएका सेवा र व्यवसायहरू थप 1 महिना बन्द राख्न पनि सुझाव दिएको अधिकारीहरूले जनाएका छन्। आज सार्वजनिक तथ्याङ्क अनुसार सक्रिय सङ्क्रमितको सङ्ख्या अहिले 17,000 भन्दा बढी छ। पछिल्लो 24 घण्टामा झन्डै 1200 जना सङ्क्रमित थपिएका छन्। प्रस्तुत छ एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्ला केही दिनमा जस्तै आज घोषणा गरिएका नयाँ सङ्क्रमित मध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकाभित्रै भेटिएका छन्। अब कुल सङ्क्रमितको सङ्ख्या करिब 68,000 पुगेको छ, तर अरू उपचारपछि घर फर्किएकाले सक्रिय सङ्क्रमितको सङ्ख्या 17,400 भन्दा बढी छ। त्यो सङ्ख्या 25,000 पुगेमा लकडाउन गर्न मन्त्रालयले सिफारिस गरेको छ। स्वास्थ्य मन्त्रीको अध्यक्षतामा आज बसेको बैठकले गरेको निर्णयको कारणबारे मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, 25,000 सक्रिय सङ्क्रमित भयो भने हाम्रो अस्पतालहरू, अस्पतालका बेडहरू र यी हाम्रा जुन पूर्वाधारहरूले धान्न हामीलाई गाह्रो हुन्छ, त्यसो भएको भएर जहाँ जहाँ जुन पकेट एरियामा धेरै सङ्क्रमितहरू भेटिन्छन् त्यो ठाउँहरूमा लकडाउन गर्नुपर्ने हुन्छ। उपचारपछि दैनिक घर फर्किनेहरूको सङ्ख्या घट्ने बढ्ने गरेको छ। त्यसैले सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 कहिले पुग्छ भनेर यकिन गर्न नसकिने अधिकारीहरू बताउँछन्। तर केही दिनअघि एकै दिन अहिलेसम्मकै धेरै सङ्क्रमित थपिएको उदाहरण दिँदै डाक्टर गौतम भन्छन्, गए हप्ता एकै दिन 2020 सङ्क्रमित भेटिएका थिए। त्यस्तो भेटिन थाल्यो भने 7-10 दिनमा 25,000 पुग्ने सम्भावना हुन्छ। सङ्क्रमण दर बढिरहेको र जोखिम उच्च रहेको मन्त्रालयको ठम्याइ छ। त्यसैले उसले जनस्वास्थ्यका मापदण्ड पालना हुन नसक्ने खालका सबै सेवा र व्यवसाय कम्तीमा 1 महिना नखोल्न पनि सरकार समक्ष सिफारिस गरेको छ। त्यसबाट अहिले खुला गरिएका क्षेत्र फेरि बन्द गरिने हो कि भन्ने सन्देश गएको छ। त्यसबारे स्पष्ट पार्दै मन्त्रालयका प्रवक्ता गौतमले भने, अहिले जुन सेवाहरू बन्द छन् तिनै सेवाको कन्टिन्युएसन बन्द भनेको हो, जस्तो फिल्म हल, स्कुल, कलेज, स्टेडियम, स्विमिङ पुल, भोज भतेर, पार्टी प्यालेस, त्यस्तो कुरा बन्द जुन छन् त्यो बन्द अर्को 1 महिनासम्म बन्दी गरिराख्न भनेर रिक्वेस्ट गरे हो हामीले। उनका अनुसार अहिलेसम्म नेपालमा करिब 50,000 जना सङ्क्रमित निको भएका छन्। तर गम्भीर लक्षण भएका बिरामी मध्ये 220 जना सघन उपचारमा र 43 जना भेन्टिलेटरमा रहेको जानकारी मन्त्रालयले दिएको छ। अर्को विषय, सर्वोच्च अदालतले राष्ट्रिय सभामा मनोनित गरिएका सत्ताधारी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई तत्काल थप संवैधानिक जिम्मेवारी नदिन आदेश जारी गरेको छ। उनको नियुक्ति विरुद्ध परेको रिट निवेदनमा सुनवाई गर्दै उसले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे छलफलको निम्ति आउँदो साता पेशी तोकेको छ। प्रस्तुत छ एक रिपोर्ट। प्रतिनिधि सभाको चुनावमा पराजित भएका नेता गौतमलाई उनको दलले राष्ट्रिय सभामा पठाउने निर्णय गरेसँगै त्यसको वैधानिकता र उनी मन्त्री बन्न सक्ने सम्भावनाबारे विभिन्न कोणबाट बहस चलिरहेकै बेला रिट निवेदन मार्फत त्यो मुद्दा अदालतमा प्रवेश गरेको थियो। त्यसबारे सुनवाई गर्दै अदालतले उनको नियुक्तिमाथि प्रश्न उठाउँदै माग गरिएको अन्तरिम आदेशका सम्बन्धमा छलफल गर्न आउँदो 14 गते पेशी तोकेको छ। सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेल, 77/6/14 गते अन्तरिम आदेशको छलफलको लागि पेशी तोकिसोको जानकारी विपक्षीहरूलाई दिनु र अन्तरिम आदेश जारी हुने वा नहुने विषयको टुङ्गो नलागेसम्म यथास्थितिमा राख्नु आवश्यक देखिँदा विपक्षी नम्बर 5 को हकमा थप संवैधानिक जिम्मेवारी दिने लिने कार्य नगराउनु भनी अन्तरिम आदेश जारी भएको छ। नेता गौतम मन्त्री हुने चर्चा चलिरहेका बेला अदालतको उक्त आदेशसँगै त्यो सम्भावनामा कम्तीमा 14 गतेसम्म विराम लागेको देखिन्छ। उनलाई सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित गर्ने व्यवस्थाअनुसार राष्ट्रिय सभाको सदस्य बनाइएको हो। त्यस्तो कोटामा समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई पठाउने मनसाय संविधानको रहेको बताउनेहरूले दलहरूद्वारा त्यसलाई आफ्ना नेता कार्यकर्ताको व्यवस्थापनको निम्ति उपयोग गर्ने गरिएको टिप्पणी लामो समयदेखि गर्दै आएका छन्। त्यसको व्याख्या गर्नुपर्ने मनसाय पनि अदालतको आजको आदेशमा देखिन्छ। फेरि प्रवक्ता पोखरेल, संघीय संसदको सांसदको योग्यता सम्बन्धी प्रश्न समेत समावेश भएको विषय हुनाले त्यस्तो विषय संवैधानिक इजलासबाट सुनवाई हुने प्रकृतिको देखिएका आधारमा आवश्यक निकासाका लागि सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष पेश गर्नका लागि त्यो समेत आदेश भएको हो। कतिपयले प्रतिनिधि सभाको चुनाव हारेको व्यक्ति राष्ट्रिय सभामा सदस्य भइसकेपछि मन्त्री वा सांसदको हैसियतले पाउने जिम्मेवारी दिने बाटो संविधान
संविधानले नरोकेको बताउँछन्, तर कतिपयले वर्तमान संसदको कार्यकालभर सांसद र मन्त्री दुवै बन्न नपाउने त कतिपयले सांसद बने पनि मन्त्री बन्न नपाउने तर्क गर्ने गरेका छन्। अर्को विषय, हुम्लामा चीनद्वारा सीमा अतिक्रमण गरिएको भन्ने समाचारमा सत्यता नरहेको नेपाल सरकारले जनाएको छ। नेपाली भूभागमा चीनले भवनहरू बनाएको त्यहाँका जनप्रतिनिधि र स्थानीय अधिकारीहरूले बताएका थिए, तर परराष्ट्र मन्त्री तथा सरकारका प्रवक्ता प्रदीप गिवालीले ती भवन चीनिया भूभागभित्रै रहेको जानकारी प्राप्त भएको आज संवाददाताहरूलाई बताए। 73 सालमा यो समाचार आइसकेपछि त्यति बेलाको सरकारले अन्तर मन्त्रालय एउटा चाहिँ छानबिन समिति गठन गरेर गृह, परराष्ट्र, नापी सहितको टिम खडा गरेर त्यो टिमले चाहिँ त्यसको स्थलगत अध्ययन गरेर त्यति बेला बनेका घरहरू चाहिँ नेपाल चीन सीमाभन्दा 1 किलोमिटर भित्र चिनिया भूभागमै भएको भनेर त्यति बेला प्रतिवेदन दिएको स्थिति रहेछ। अहिले त्यही ठाउँमा नै बनाइएको जानकारी प्राप्त भएको छ। सबै सुरक्षा अङ्गका सदस्यसहित हुम्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वको एउटा टोली हुम्लाको नाम्खा गाउँपालिकाको लाप्चातर्फ गएको थियो। चीनले बनाएका भनिएका ती भवन त्यही भूभागभित्र पर्ने बताइएको थियो, तर मन्त्री गेवालीले भने नेपाल चीन बीचमा सीमा समस्याहरू छैनन्। कहीँ कतै त्यस्ता देखा पर्यो भने पनि बसेर छलफल गर्ने एउटा सौहार्द सम्बन्ध हाम्रो छँदैछ। स्थलगत अध्ययनको निम्ति गएको टोली फर्केर आइसकेपछि थप केही कुराहरू भयो भने हामी यहाँलाई सेयर गर्ने नै छौँ। चीनले पनि ती भवन आफ्नो भूभागमा पर्ने बताइसकेको छ। यसै विषयमा सीमाविद बुद्धिनारायण श्रेष्ठसँगको कुराकानी एकैछिनपछि साप्ताहिक नेपाल सन्दर्भमा सुन्न सक्नुहुनेछ। प्रतीक्षा गर्नुहोला। अब भने श्रोता तथा पाठकका प्रतिक्रिया साथीहरू गनी अन्सारी र विष्णु पोखरेलबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौँ, नेपाली सीमा क्षेत्रमा कहिले भारत त कहिले चीनले अतिक्रमण गरेका खबर आइरहन्छन्। नेपालले आफ्नो सीमाको सुरक्षा गर्न कस्तो व्यवस्था गर्नु पर्ला? प्राप्त जवाफमध्ये हामीले केहीलाई यहाँ समेटेका छौँ। फेसबुकमा कमान सिंह पाखरिनले सुझाव दिएका छन्, नेपालले दुवै छिमेकी देशसँग कूटनीतिक स्तरमा वार्ता गरेर वैज्ञानिक सीमाङ्कन गर्नुपर्दछ। सीमामा दक्ष सुरक्षाकर्मी खटाउने र पर्खा लगाउनु पर्छ अनि सबै नागरिकलाई जानकारी दिन त्यो नाप नक्सा समेटिएको पाठ्यपुस्तक प्रकाशित गर्नु पर्यो। तर बिरु भण्डारीले लेखेका छन्, चीन र भारतसँग जोडिएको खुला सिमानामा पर्खाल नै लगाउनु पर्छ भन्ने छैन। सरकारले सिमानामा नेपाली सेनाको उपस्थितिको आभास गराउन सक्नुपर्छ, तर वार्ताद्वारा दिगो समाधानको विकल्प छैन। पदम खप्तडी मगरले 4वटा बुँदागत सुझाव दिएका छन्। 1. सीमा सुरक्षा सम्बन्धी बलियो नीति बनाउनु पर्यो। 2. प्रत्येक जिल्ला स्थित सिमानामा नेपाली सेना राख्नु पर्यो। 3. विज्ञहरूबाट वैज्ञानिक सीमाङ्कन गराएर बलियो सीमा स्तम्भ बनाएर रेखदेख गर्नु पर्यो। 4. भारत र चीन दुवै देशसँग कूटनीतिक माध्यमबाट मिचिएको भूमि फिर्ता ल्याउन पहल गर्नु पर्यो। मिल्दो धारणा छ भोलानाथ सुवेदीको पनि। उनको भनाइ छ, सीमा सुरक्षाको जिम्मा सेनालाई दिनुपर्छ। स्थायी सुरक्षा पोस्टको व्यवस्था गर्नुपर्छ। सिमानामा गस्ती नियमित गर्नुपर्छ। हराएका सीमा स्तम्भ खोजेर ठड्याउनुपर्छ। भारतको सिमानामा काँडे तार लगाउनुपर्छ। स्थानीय तहले सिमानाको बारेमा सरकारलाई जानकारी गराई अनुगमन गर्नुपर्छ। विवादास्पद ठाउँमा दुई देशले वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्छ। निर्मल अधिकारीले सबै सीमा स्तम्भहरू पहिचान गरी नेपाली सेनाका साथै सशस्त्र प्रहरीलाई पनि त्यहाँ परिचालन गर्नुपर्ने धारणा राखेका छन्। अपुग भए सुरक्षाकर्मीको सङ्ख्या बढाउनुपर्छ, नत्र सधैँ पशुपतिनाथको कृपाले मात्र हुँदैन। ट्विटरमा पारस मणि रिजालको भनाइ छ, सर्वप्रथम त नेपालले आफ्नो स्पष्ट भूमि पहिचान गरी दोहोरो वार्ताबाट सीमा विवाद अन्त्य गर्नुपर्छ। जब अतिक्रमण हुन्छ तब वार्ता गर्ने रवैयाका कारण आफ्नै भूमि गुमाउनु पर्ने देखिन्छ। यस्तो प्रवृत्तिको चाँडै अन्त्य हुनुपर्छ। अनि उषा किरण रेग्मीले लेखेकी छन्, फितलो राजनीति र परनिर्भर आर्थिक अवस्था अनि लचिलो कूटनीति भएको देशको सीमा अतिक्रमण हुने नै भयो। मुख्य कुरो दुई देशबीचको कूटनीतिक सम्बन्ध चनाखो र सुदृढ हुनु पर्यो। अर्को, नेपालले आफूलाई आर्थिक रूपमा अब्बल र आत्मनिर्भर बनाउने सुरुवात र अभ्यास आजैबाट गर्नु पर्यो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली सङ्घ EUले आप्रवासीको व्यवस्थापन गर्न सबै सदस्यहरूले अपनाउने गरी एउटा अनिवार्य खालको प्रणालीको प्रस्ताव आह्वान गरेको छ। युरोपमा बढ्दो आप्रवासीहरूको सङ्ख्यालाई मध्यनजर गरी यस्तो प्रस्ताव अघि सारिएको हो। यो प्रस्ताव अघि बढे युरोपमा देखिएको आप्रवासन समस्या दीर्घकालीन रूपमा हल गर्न सहयोग पुग्ने बताइएको छ। BBC विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। युरोपमा बढ्दो शरणार्थीहरूको प्रवाहलाई व्यवस्थापन गर्न
के गर्ने भन्ने विषयमा सदस्यहरूबीच वर्षौंको विभाजन पश्चात इयूले यस्तो प्रस्ताव अघि बढाएको बताएको छ। जर्मनीको समर्थन पाएको उक्त प्रस्तावमा 27वटै सदस्य राष्ट्रहरूले सहभागिता जनाउनु पर्नेछ। उक्त प्रस्ताव अनुसार अब सदस्य राष्ट्रहरूले कि त शरण खोज्नेहरूलाई शरण दिन वा शरण दिन अस्वीकार गरिएकाहरूलाई घरसम्म फर्काउने व्यवस्था मिलाउन सहमत हुनुपर्नेछ। युरोपेली आयोगकी प्रमुख उर्जुला फन डर लायनले यसलाई युरोपेली समाधान भनेकी छन्। यो नागरिकहरूको आत्मविश्वासलाई पुनर्स्थापित गर्न आवश्यक रहेको उनले बताइन्। 12,500 भन्दा बढी शरणार्थीहरू रहेको ग्रिसको एउटा शरणार्थी शिविरमा हालै भएको आगजनी र विध्वंसले युरोपलाई दीर्घकालीन समाधान खोज्न गजगजाएको उनको भनाइ छ। सन् 2015मा विशेष गरी इटली र ग्रिस हुँदै युतर्फ गएका लाखौं शरणार्थीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा सदस्य राष्ट्रबीच विभाजन देखिँदै आएको छ। तर अहिलेको प्रस्तावले पनि सुरुमै आलोचनाको सामना गर्नु परेको छ। अस्ट्रियाका चान्सलर सेबास्टियन कुर्जले एएफपी न्युजसँग कुरा गर्दै यो प्रस्तावले काम नगर्ने बताए। इटली र ग्रिसले पनि धनी र उत्तरी देशहरूले पर्याप्त नगरेको आरोप लगाएका छन्। मध्य तथा पूर्वी युरोपेली देशहरूले चाहिँ कोटा प्रणालीमा आप्रवासी बाँड्ने कुरामा असहमति जनाउने गरेका छन्। युरोपेली देशहरूमा विशेष गरी द्वन्द्वग्रस्त मध्यपूर्व र अफ्रिकी मुलुकहरूबाट शरणार्थीहरू जाने गरेका छन्। फेरि केही प्रसङ्ग नेपालकै। नेपाल क्रिकेट सङ्घले पहिलोपटक महिला राष्ट्रिय क्रिकेट खेलाडीहरूसँग सम्झौता गरी नियमित तलब दिने निर्णय गरेको छ भने पुरुष खेलाडीहरूको मासिक तलब वृद्धि गरेको छ। महिला खेलाडीहरू क्यान अन्तर्गत समेटिएपछि अब कम्तीमा महिला प्रतिभाहरूको पलायन कम हुने र नयाँ खेलाडीहरू क्रिकेटमा आकर्षित हुने विश्वास महिला खेलाडीहरूले व्यक्त गरेका छन्। थप चर्चा निरञ्जन राजवंशीबाट। वर्षौं भएको थियो महिला राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूले सम्झौताको लागि नेपाल क्रिकेट सङ्घ क्यानसँग आवाज उठाएको। अन्ततः हिजो चितवनमा बसेको क्यान बोर्ड बैठकले महिला खेलाडीहरूलाई 3 चरणमा वर्गीकरण गर्दै वार्षिक सम्झौता गर्ने निर्णय गरेको छ। क्यानले 19 महिला खेलाडीहरूलाई सम्झौतामा समेटेको छ, जसमा क वर्गमा पर्ने खेलाडीले मासिक 15,000 रुपियाँ, ख वर्गमा पर्नेले 12,000 तथा ग वर्गमा पर्ने खेलाडीले 10,000 प्राप्त गर्नेछन्। महिला राष्ट्रिय क्रिकेट टोलीकी उपकप्तान सीता राणा मगर। डायट खानेकुराहरूमा पनि अब फ्यामिलीसँग गुहार्नु परेन होइन, मन्थली इन्कम हुन्छ भन्ने सोचाइराखेपछि चाहिँ अब फ्यामिलीहरूले पनि इजिली नै अब छोरीहरूलाई खेल्न पठाउनु हुनेछ होइन। न्यू जेनेरेसनहरू चाहिँ अलिकति आउन चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। सम्झौता सन् 2020 को जनवरीदेखि लागू हुने बताइएको छ। त्यसो त क्रिकेट सङ्घको नेतृत्वमा आइरहेको बारम्बारको विवाद र पछिल्लो 4 वर्ष अन्तर्राष्ट्रिय प्रतिबन्धमा परेका कारण पुरुष खेलाडीहरूले पनि सम्झौता रकम पाउन जहिले पनि सङ्घर्ष गर्दै आएको देखिन्छ। तर पछिल्लो समय क्यानमा भएको निर्वाचन र त्योसँगै अन्तर्राष्ट्रिय प्रतिबन्ध फुकुवा भएपछि नयाँ पदाधिकारीहरूले प्रणालीको विकास गर्न खोजे जस्तो आभास दिन थालेको देखिन्छ। पुरुष राष्ट्रिय टोलीको पनि नयाँ वर्गीकरण सहित तलब वृद्धि गरिएको छ, जस अनुसार क, ख र ग वर्गमा पर्ने खेलाडीहरूले क्रमशः मासिक 50,000, 40,000 र 30,000 रुपियाँ प्राप्त गर्नेछन्। नेपाल क्रिकेट सङ्घका सचिव अशोकनाथ प्याकुर्याल। डेट चाहिँ म अहिले भन्न सक्दिनँ अब इमिडिएटली, किन पुरुषको पनि भर्खर अस्ति दिन सक्यो। अब आउने फन्डहरूमा महिलाको पनि प्रायोरिटीमा राखेर हामी वितरण गर्छौँ। खेलाडीहरूको तलब उक्त सङ्घको हैसियत र देशको अवस्था अनुसार फरक हुने गर्छ। नेपालमा फुटबल पछि क्रिकेट दोस्रो राष्ट्रिय खेल सङ्घ हो, जसले खेलाडीहरूसँग सम्झौता गरेर नियमित तलब दिने गर्छ। सङ्घ र खेलाडी बीच सम्झौता हुँदा खेलाडीहरूले मासिक तलब पाउने गर्छन्। सङ्घले पनि खेलाडीहरूलाई अनुशासन लगायत सङ्घको नियमभित्र राख्ने कानुनी हैसियत प्राप्त गर्छ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। आज बुधबार अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विष्णु पोखरेलको नमस्कार। वर्षौंदेखि भारतसँग देखिएको सीमा विवाद समाधान हुन नसकिरहेका बेला नेपाल र चीन बीच पनि सीमा विवाद देखा परेको छ। हालै पश्चिम नेपालको हुम्ला जिल्लामा सीमा विवाद देखा परेको हो। त्यस क्षेत्रमा चीनले नेपाली भूमिमा भवनहरू बनाएको भन्ने खबरहरू आएपछि नेपाल स्थित चिनिया दूतावासले आफ्नै भूभागमा भवन बनाएको भन्दै त्यसको खण्डन गरिसकेको छ। विगत केही महिनादेखि नेपाल भारत सीमा विवाद चर्किएका बेला चीनतर्फ पनि उस्तै खाले विवाद देखिनुलाई कतिपयले नेपालकै कमजोरीका रूपमा अर्थ्याएका छन्। यद्यपि अन्यले चाहिँ उनीहरूकै शब्दमा यो दुवै छिमेकीहरूको हेपा प्रवृत्ति भएको बताएका छन्।
आज साप्ताहिक नेपाल सन्दर्भमा हामीले यसै विषयमा एकजना सीमाविद बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गरेका छौँ। सबभन्दा पहिला उनलाई हामीले सोधेका थियौँ, नेपालका छिमेकीसँगको सीमा विवाद बारम्बार बल्झिनुका कारण के हुन्? सिमानाको रक्षा गर्ने भनेको स्थानीय जनताले हो। त्यो स्थानीय जनतालाई सीमा रेखा कहाँ पर्छ भनेर सरकारको तर्फबाट राम्रोसँग जानकारी नगराउनु नै यो सीमा विवादको कुरो हो, एक कुरो। दोस्रो कुरो, हाम्रो प्रमुख जिल्ला अधिकारीहरूलाई सिमानामा काम गर्ने अधिकार छ। नेपाल इन्डिया जोइन्ट टेक्निकल लेभल बाउन्ड्री कमिटीमा पनि सिडिओको अध्यक्षतामा फिल्ड सर्वे टिम गठन भएको छ। त्यस्तै गरेर नेपाल चाइना बाउन्ड्री कमिटी जोइन्ट बाउन्ड्री कमिटीमा पनि गृहको प्रतिनिधिहरू रहन्छन्। तर के भने स्थानीय सिडिओलाई नक्सा उपलब्ध नगराउनुको कारणले गर्दाखेरि चाहिँ खास कहाँ हो त सिमाना भनेर चाहिँ दुविधा परेको हुनाले यो विवाद पर्छ र कतिपय ठाउँमा चाहिँ जङ्गे खम्बा लोप हुनु, त्यसपछि अब जस्तो भनौँ भारत र नेपालको बिचमा 10 गजा क्षेत्र पनि नामोनिशान नहुनु पनि हो। अनि नेपाल र चीन क्षेत्र चाहिँ अब खम्बाहरूलाई हिउँले ढाकेर खम्बाहरूलाई विस्थापित गर्नु पनि सीमा विवाद बराबर आउने गर्दछ। भारततर्फको सीमा विवादको कुरा चाहिँ पटक पटक आउने गर्छ, तर उत्तरी सीमा चीनतर्फको पनि विवाद रहेछ, तर त्यो चाहिँ खासै चर्चा हुँदैन त्यसको भन्ने पनि कतिपयको आरोप छ। अब यस सम्बन्धमा चाहिँ मेरो अध्ययन, मेरो बुझाइ के छ भनेदेखि नेपाल र चीनको बिचमा सन् 1961 मा सीमा सम्झौता भयो। अनि त्यो सम्झौता अनुसार 1961-62 मा सीमाङ्कन नै भयो, खम्बा नै गाडियो। खम्बा गाडिने नसकिने ठाउँमा हिमालको सुली डाँडोको थुम्कोलाई सीमा मानिएर पानी ढलोको सिद्धान्त अनुसार सीमाङ्कन गरियो र अनि 1963 मा बाउन्ड्री प्रोटोकलमा हस्ताक्षर गरे दुवै देशका परराष्ट्र सचिवले प्रधानमन्त्रीको उपस्थितिमा। अनि त्यो बाउन्ड्री प्रोटोकललाई 1979 मा नवीकरण गरियो। त्यसलाई पनि नवीकरण गरेर 1988 मा नवीकरण गरियो। यसरी नवीकरण गरेर आइराखिएको हुनाले गर्दाखेरि र त्यो नवीकरण गरेको साथमा नक्सा पनि साथमा हुन्छ। त्यो नक्साहरूले देखाएको विवरण अनुसारको मान्नुपर्ने भएको हुनाले गर्दाखेरि र मानिएको हुनाले चीनतर्फ कम विवाद। तर बुद्धिनारायणजी, अब भर्खरै पनि विवाद आयो नि त, पश्चिमी क्षेत्रमा अहिले चीनले नेपाली भूमिमा भवनहरू बनायो भन्ने विवाद आयो। विवादै नआएको त भन्न मिल्दैन होला, होइन? विवाद त आयो। अहिले हुम्ला क्षेत्रको चाहिँ लिमी लाप्चा क्षेत्रमा चिनियाहरूले चाहिँ आएर भवन बनाएका छन् भन्ने कुराहरू आयो अहिले हेर्नुहोस् हाम्रो अघि। र यस सम्बन्धमा अध्ययन गर्दाखेरि के देखिन्छ भनेदेखि चाहिँ सीमा खम्बा नम्बर 11 टाकुले भन्ने ठाउँमा स्थापना गरिएको थियो 1961-62 मा, जुन चाहिँको उचाइ 5202 मिटर अल्गो थियो। त्यो 11 नम्बरको पिलरबाट बाउन्ड्री प्रोटोकलमा लेखिए अनुसार चाहिँ के छ भनेदेखि चाहिँ खास गरेर सीमा रेखा हुम्लाको लोलुङ भन्ज्याङबाट उत्तरतर्फ बढ्दै पन्नमु डाँडा भएर लाप्चे भन्ज्याङमा पुग्छ अनि लाप्चेको टुप्पामा पुग्छ र त्यो लाप्चेको टुप्पामा चाहिँ सीमा खम्बा नम्बर 12 रहेको छ र सीमा रेखा चाहिँ पानी ढलो हुँदै डाँडाको टुप्पो हुँदै हुँदै अगाडि बढेको छ भनेर यसै लेखिएको छ। र अब अहिले कुरा आयो 11 नम्बरको बाउन्ड्री पिलरै भेटिएन भन्ने कुरा आयो। यो हुन सक्छ हिउँले विस्थापित गरेर हिउँले तलमाथि पारेर लोप भएको पनि हुन सक्छ टाकुलेमा अघि। तर 12 नम्बरको पिलर त यथावत छ, त्यहाँका स्थानीय जनताले पनि यथावत छ भनेका छन्। 1961-62 मा सीमाङ्कन गरिएकोमा पानी ढलो लगिएको छ। हेर्नुहोस् अहिलेको जुन विवादित चिनियाहरूले भवन निर्माण गरे भन्नेको चाहिँ त्यो पानी ढलो भन्दा उत्तरतर्फ छ कि पानी ढलो भन्दा दक्षिणतर्फ छ भन्ने कुरो नै यो पत्ता लगाउनु पर्छ। यसलाई चाहिँ नक्सालाई जमिनमा गएर भिडाएपछि मात्रै यसलाई बुझ्न सकिन्छ। र अब यस सम्बन्धमा चाहिँ यो लाप्ची र अहिलेको जुन कुरा आयो हुम्लाको यो विवाद चाहिँ सन् 1961-62 मा पनि यो विवाद आएको रहेछ। सीमाङ्कन गर्ने बेलामा सीमाङ्कन गर्दाखेरि नेपालीहरूको भनाइ चाहिँ के रहेछ भने त्यो बेलामा हेर्नुहोस् अब यो क्षेत्रमा चाहिँ हाम्रो नेपालीहरूले भेडा च्याङ्ग्रा खच्चर चराउने गरेको थियो। त्यो चराउने गरेको हुनाले गर्दाखेरि हाम्रै नेपालको हो भनेर भन्ने
भनाइरहेछ अघि। अनि चिनिया त्यो बेलाको चिनिया पक्षको भनाइ चाहिँ के छ भने हो तपाईँहरूको चाहिँ बासिन्दाको भेडा च्याङ्ग्रा चराउन दिएको हो, हाम्रो बासिन्दाको पनि चराउने गरेको हो, तर तपाईँहरूको बासिन्दाको भेडा च्याङ्ग्रा चराउनलाई चाहिँ हामीले अनुमति दिएका थियौँ, तपाईँहरूको जनताले अनुमति मागेको थियो र हामीलाई कहिलेकाहीँ त्यो अनुमति दिए बापतमा केही रुपियाँ नभएदेखि चौरीको घिउहरू हामीलाई दिने गरिएको थियो। यस्तो विवाद भएको हुनाले सन् 1961 मा दुवै पक्षको टोलीले अब कसरी समाधान गर्ने भन्दाखेरि उसो भए पानी ढलो मानौ, पानी ढलोलाई अङ्कन गरौँ, पानी ढलो अङ्कन गरेर अनि पानी ढलो भन्दा उत्तर परेको भाग चीन, दक्षिण परेको भाग नेपाल भनेर भनियो र त्यही अनुसार कारबाही हुँदै हुँदै आयो। 1962 देखि अहिलेसम्म भनेपछि लगभग 58 वर्ष जति हुँदै आयो। कतिपयले के पनि भन्छन् भने प्राकृतिक कुराहरू जस्तै नदी खोला अथवा पहाडलाई आधार मानेर सीमा निर्धारण गर्दा पनि समस्या देखिएको हो भन्ने कतिपयको भनाइ छ। यो दुवैतर्फ उत्तरतर्फ अथवा दक्षिणतर्फ तपाईँलाई के लाग्छ खासमा यो पानी ढलो अथवा चाहिँ प्राकृतिक कुरालाई आधार मानेर सीमा निर्धारण गर्दा समस्या देखिया हो कि यो पटक पटक पानी ढलो र अब नदीको सीमाङ्कन गर्दाखेरि पनि सन् 1961-62 मा पनि हाम्रो नेपालको भूभाग चीनतर्फ परेको छ। म कति पनि नडराइकन म भन्छु, सत्य कुरा भन्छु अघि, जस्तो हाम्रो सङ्खुवासभा जिल्लाको किमाथाङका एरिया, किमाथाङकाको ठ्याक्कै उत्तरपट्टि भएको दुईटा गाउँ च्याङ्गा र लुङदेक भन्ने गाउँ छ। त्यो गाउँ चाहिँ नेपालको थियो, तर सन् 1961-62 मा सीमाङ्कन गर्दा नेपालको प्रतिनिधिहरूको उदासीनताको कारणले होस् अथवा नेपालका प्रतिनिधिहरूले राम्रो अध्ययन नगरेका कारणले गर्दाखेरि हो त्यो दुईटा गाउँ चाहिँ चीनतर्फ पर्यो। बुद्धिनारायणजी, तपाईँ आफै पनि नापी विभागको महानिर्देशक भइसक्नु भएको मान्छे, अब यस्ता तमाम समस्या रहेछन्, त्यो बेला तपाईँ पदमा हुँदा चाहिँ यस्ता कुराहरू उठाउनु भएन? कतिपयले त्यो आरोप पनि लगाउने गर्छन् नेपालमा चाहिँ कर्मचारीले आफू पदमा हुँदा यस्ता कुरा व्यवस्था गर्ने तर पदबाट बाहिरिएपछि मात्रै उठाउने गर्छन् भनेर। म महानिर्देशक चाहिँ 2044 सम्मदेखि 49 सालसम्म भयो कि त्यो बेलामा यो यस्ता समस्याहरूको कुरा कुनै आउँदै आएन। मेरा पूर्वजले सम्झौता गर्नुभयो, त्यो सम्झौतामा कुनै पनि बाधा विरोध र अहिले जस्तो उजागर भएन। किन होला भने त्यो बेलामा पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्था भएका कारणले स्थानीय जनताले पनि यो कुरा उठाउन नसकेका होलान्। तर म महानिर्देशक हुँदाखेरि चाहिँ यो कुरो चाहिँ उठेको थिएन, कति पनि उठेको थिएन। हेर्नुहोस्, अब अन्त्यमा बुद्धिनारायणजी, अब सीमा विवादहरू कहिले दक्षिणतिरको, कहिले उत्तरतिरको, कहिले पश्चिमकै भनौँ नेपालको आइराख्ने गर्छन्, तर ती विवाद चाहिँ कुनै बेलामा उठ्छन् र फेरि सेलाएर जान्छन् अनि फेरि कुनै बेलामा बल्झिन्छन्। यो यसको दीर्घकालीन समाधान हुन नसक्नुको कारण चाहिँ के हो र यसका लागि सरकारले के गर्नुपर्छ? हाम्रो सरकारले फलोअप गर्न नसक्ने, त्यसलाई कुनै पनि कामलाई कन्टिन्यू गर्न नसक्नको कारणले यस्तो झमेला आइराखेको छ। र समाधान भनेको चाहिँ दुवै देशका पदाधिकारीहरू पुराना नक्सा दस्तावेजको आधारमा एउटै टेबलमा बसेर छिनोफानो गर्दाखेरि जहिले पनि समस्या समाधान हुन्छ। उनी थिए एकजना सीमाविद बुद्धिनारायण श्रेष्ठ। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। नेपाल सरकारको प्रतिक्रिया आउनुअघि रेकर्ड गरिएको साप्ताहिक नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी विष्णु पोखरेल। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हुम्लाको लिमी उपत्यकामा नेपाली क्षेत्रमा चीनले निर्माण कार्य नगरेको बताएका छन्। युरोपेली आयोगले सदस्य राष्ट्रहरूले आप्रवासी र शरण खोज्नेहरूलाई व्यवस्थापन गर्न नयाँ प्रणालीको प्रस्ताव गरेको छ। बेलारुसकी एकजना विपक्षी नेताले गत महिनाको विवादास्पद निर्वाचन पश्चात अचानक अलेक्जेन्डर लुकासेन्को छैटौँ कार्यकाल राष्ट्रपतिका रूपमा प्रतिस्थापित भएकोमा निन्दा व्यक्त गरेकी छन्। 20 दिइएका रुसका विपक्षी नेता एलेक्सी नभाल्नीले अस्पतालबाट फर्केपछि आफ्नो पुनर्स्थापना कार्यक्रमको वर्णन गरेका छन्। घृणा फैलाउने खालका अभिव्यक्ति र हानि पुर्याउन सक्ने अनलाइन सामग्रीहरूलाई हटाउने एउटा साझा परिभाषा बनाउने कुरामा प्रमुख सामाजिक सञ्जाल सञ्चालकहरू र इन्डोनेसियामा हालसम्मकै सबैभन्दा बढी दैनिक कोरोना भाइरस सङ्क्रमण देखिएको छ। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिइ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।